उही बालकुमारी सलघारी गाह्रो अप्ठ्यारो छ नि, अब कोठामा बसेर बालमा बस्नु परेको गाउँ जान पाइनँ गाडी बन्द भएर, अनि आज चाहिँ गाडी उता गाविसले गाडी पठाइदिए भएर अनि हामी हिँडेको, अब यहाँबाट पुलिसले रोक्नु भइहाल्यो, अब जान पाइएन अनि उभिएर बसिरहेको छ। राहतको नाममा चाहिँ 5 किलो चामल दियो अनि 1 किलो चिउरा अनि तेल आधी लिटर तेल अनि 1 प्याकेट नुन 1 प्याकेट भटासो तेल अनि त्यति हो। अब चाहिँ गाउँमा जानु पर्यो, यहाँ बसेर अब खाना चाचार जान परिवार पाल्न गाह्रो भयो, अब एउटा कमाइले धान्न गाह्रो भयो भनेर अनि गाउँ जानु पर्यो भनेर चिन्नु पाल्छ चौतारा। गाडीको व्यवस्था चाहिँ उताबाट गाविसबाट नै, हाम्रो गाविसबाट नै गाडी पठाइदिनु भएको छ, राधे राधेसम्म मात्रै आउनु, जसरी नै यहाँबाट हिँडेर आउनु, राधे राधेसम्म गाडीको हामीले पठाएको छ भन्नुभएको छ गाविसबाट। लिन आउँछ राधे राधेसम्म मात्रै आउँछ, त्यहाँसम्म हिँडेर जानुपर्ने भयो। त्यति रात अब 5 किलो चामल दिनुभयो, त्यही धन्यवाद, अरू के भन्नु जानु। मेरो सुनिता। अनि दिन चाहिँ कता घर कता अन्त? मेरो दोलखा। दोलखा हजुर। अनि तपाईँहरूलाई चाहिँ अब यो भाइरसले गर्दा, यो लकडाउनले गर्दा कतिको दुःख पाउनुभएको छ, कतिको गाह्रो अप्ठ्यारो भएको छ त्यो भन्नु? अब दुःखै छ नि, दुःख भएर के गर्नु। के कस्तो अप्ठ्यारो भएको छ तपाईँलाई त्यो यसरी भन्नु? अप्ठ्यारै छ, घर जान नि पाइएको छैन, घर पनि छैन, बच्चा छ सानो, काम छैन। अनि तपाईँहरूको चाहिँ अब घर जानु खोजिराख्नु भयो होला होइन? हजुर। अनि तपाईँहरूलाई अब पाउनु भएको छैन, अब उताबाट केही व्यवस्था गरिदिन्छु भनेको छ कि के कस्तो तपाईँहरूलाई? छैन, हामीले केही गर्न छैन, गाडीहरू पनि पाउनु भएको छैन, पाउनु भएको छैन है? हजुर। अनि तपाईँ चाहिँ अहिले बसिराख्नु भएको ठाउँ चाहिँ कता हो? हामी यता उसमा सुन्धारा। सुन्धारा सुन्धारामा चाहिँ तपाईँलाई चाहिँ अब राहतमा अब के कस्तो अब व्यवस्था गरिएको छ, के कस्तो पाउनु भयो? त्यही 10 किलो चामल अनि 1/2 लिटर तेल, नुन एउटा अनि चिउरा, सानो 2 साबुन, त्यति हो। हजुर पाएँ। बसन्त मगर। घर मेरो सिन्धुली, अहिले बसोबास मेरो नैकाप। हजुर। अनि गाह्रो त एकदम परिरहेको छ सर, अब हेर्नु न, अब हामी त अब यो घरको काम गर्ने मान्छे हो, हामी त मजदुर काम गर्ने मान्छे, अब यो लकडाउन भएकोदेखि चाहिँ हामीलाई एकदम समस्या परिरहेको छ, अब काम गर्नु पाएको छैन, तपाईँको हामी त बिहान काम गरेर चाहिँ बिहानी खाने मान्छेलाई होइन एकदम गाह्रो भइरहेको छ सर। हुन त अब लकडाउन भनेको त हाम्रै लागि गरेको हो, तर पनि एकदम गाह्रो भइरहेको छ सर। अनि तपाईँले चाहिँ अब यतै बसेर चाहिँ राहत चाहिँ कतिको पाइरहनु भएको छ, राहत चाहिँ के पाउनु भएको छ? रात त नपाएको भन्न मिल्दैन सर होइन, हामीलाई चाहिँ अब तपाईँको यो 3-4 परिवारलाई चाहिँ तपाईँको 15 किलो चामल पाएको थियो यो गाविसबाट, अनि 4 किलो चामल, अनि तपाईँको के भन्छ अरे 15 किलो चामल, अनि 2 किलो चिउरा, अनि 1 लिटर तेल, 2 साबुन, अनि 1 किलो चिनी दिएको थियो, नदिएको भन्न मिल्दैन। तपाईँको लकडाउन भएको चाहिँ अब लगभग अब 1 महिना पुग्नु लागि पुगिसक्यो भन्दा नि भयो, अब त्यो 15 केजी चामलले त 1 महिनालाई त पुग्दैन नि त। अनि अब चाहिँ अहिले चाहिँ एकदम समस्या भयो सर, अब यो दोस्रो तपाईँको यो रात दिने कुरो पनि भएन, अनि त्यही नभएपछि चाहिँ अब हामी चाहिँ घर जानु लागेको सर। हजुर, अब यो अहिले 3 दिनमा आएर चाहिँ हामीलाई व्यवस्था चाहिँ तपाईँको यो हाम्रो यो गाउँपालिका चाहिँ हाम्रो गोलन्जर गाउँपालिका हो यो सिन्धुलीको होइन,
हाम्रो गाउँपालिका चार हो, चारको चाहिँ तपाईँको यो हाम्रो अध्यक्षले चाहिँ अब तपाईँहरूलाई चाहिँ अब यस्तो समस्या पराएको छ, हाम्रै ठाउँको मान्छे हाम्रो जनता हो, अब हामी तपाईँहरूलाई तान्छु भनेर चाहिँ उनीहरूले चाहिँ गाडी यहाँ यो भक्तपुरसम्म चाहिँ पठाउने भनेर, अनि हामी चाहिँ अनि बिहान 10 बजे हिँडेको कोठाबाट, अनि हामीलाई यता कतै पनि रोकेन, अनि अहिले यहाँ आएर चाहिँ हामीलाई रोकिदियो के। अनि यहाँ चाहिँ के भन्दै हुनुहुन्छ? हजुर, यहाँ चाहिँ पुलिसले चाहिँ अब के भन्दै हुनुहुन्छ? पुलिसले यहाँ चाहिँ तपाईँको अब त्यसरी चाहिँ अब गाउँको चाहिँ अब अध्यक्षले चाहिँ तपाईँहरूलाई चाहिँ यति अब सुरक्षा दिने हो भने यति गाडी ल्याएर चाहिँ लाने नै हो भनेदेखि उनीहरूले चाहिँ किन यहाँसम्म चाहिँ गाडीको पास बनाएर ल्याएने, किन यसरी चाहिँ दुःख दिएको भन्ने कुरो भनिदिएको छ। अब तपाईँ चाहिँ अब जे अब आज चाहिँ गाडी आउँछ भनेर चाहिँ अब घर जान लाग्नुभएको? हजुर, आज गाडी आउँछ भनेर घर जान लागेको। अब उहाँ चाहिँ अध्यक्षले भन्नुभएको छ अब हामीले अब पास बनाएर त आउन सकिन्छ र पनि अब तपाईँहरूले त्यति चाहिँ आइदिनु, हामी पासको कुरो भन्दा पनि तपाईँहरू त्यति अब यो भक्तपुरसम्म आइदियो भनेदेखि हामी पनि अब यताबाट गाडी पठाइदिन्छु भन्ने कुरो भयो। पास सासको चाहिँ कुरो गऱ्यो भने पास गाडीको पास बनाइदिएको भए त हामीलाई कलोनीसम्म पनि लिन जान्थ्यो होला, हामीले यता दुःख पाउने थिएन, तर अब त्यो कुरोहरू गरेन क्या। तपाईँहरू चाहिँ यतिसम्म आइदिनु भने क्या, भक्तपुरसम्म चाहिँ आइदिनु भन्यो, अनि हामीलाई त अब यस्तो बिजोग भएर बसिया छ, अनि बिजोग भएर बसिरहनु भन्दा त अब यति भने नि हिँडेर जाउँ भनेर चाहिँ हामी निस्केर हिँड्यो। सरकारलाई तपाईँले चाहिँ अब तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ? अब यो सरकारलाई त तपाईँको मेरो तर्फबाट त मैले सरकारको त यो नामै लिन चाहन्न, तपाईँको अहिलेसम्म चाहिँ सरकारले त हामीलाई कुनै राहतको चाहिँ कुनै व्यवस्था पनि गरेन है, हामीलाई चाहिँ अब यो वडाले गरेको हो, अब यो व्यक्तिगत पक्षले पनि गरिरहेको छ। यो सरकारले त तपाईँको अब यो बाढी राख्नेलाई त तपाईँको व्यक्तिगतबाट बाढी राख्नेलाई त अब नबाढ भनेर चाहिँ भनिरहेको छ होइन, यो सरकारलाई त अब भन्नु केही पनि छैन अब।